यो रेडियो नेपाल हो। अब रत्नावली शर्माबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा जस्ता मानव विकास सूचकांकमा महत्वपूर्ण उपलब्धि हासिल भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। अर्थतन्त्रमा देखिएका समस्या समाधानका लागि सबैको सामूहिक प्रयास आवश्यक रहेकोमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको जोड़। स्वास्थ्य संस्था सञ्चालन सम्बन्धी मापदण्ड 2077 पालना गर्न स्वास्थ्य सेवा प्रदायक निकायलाई स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको निर्देशन। यस वर्षको वसन्त ऋतुमा सगरमाथा आरोहणका लागि 400 भन्दा बढ़ी आरोहीले अनुमति लिएको पर्यटन विभागद्वारा जानकारी। र अमेरिकी राष्ट्रपति र दक्षिण कोरियाई राष्ट्रपति बीच रक्षा सम्बन्धी महत्वपूर्ण सहमति। ए छोरा, के छ हाल खबर? पढाइ कस्तो चल्दैछ? सबै राम्रै चल्दैछ। अनि त्यहाँ के छ बुवा? यहाँ पनि सबै राम्रो छ। ल, तेरो आमासँग कुरा गर। पर्दैन, किन धेरै पैसा खर्च गर्नुहुन्छ? किन टेन्सन लिन्छस् बाबु? हामी जस्ताको लागि एनटिसी को कल इन्डिया प्याक छँदैछ नि। इन्डिया कल गर्न त कस्तो सस्तो पो छ त त्यसमा। ल, त्यसो भए ढुक्कले कुरा गरौँ न त। सेवा सुचारू गर्नका लागि *1415# डायल गर्नुहोस्। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शिक्षा, स्वास्थ्य, खानेपानी, वातावरण संरक्षण र सामाजिक सुरक्षा जस्ता विकासका सूचकांकका क्षेत्रमा महत्वपूर्ण उपलब्धि हासिल भएको बताउनु भएको छ। हिजो काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले केही क्षेत्रमा गुणात्मक परिवर्तन भए पनि उत्पादन र उत्पादकत्व वृद्धि, औद्योगिकीकरण र रोजगारी सिर्जनाका क्षेत्रमा चुनौतीको सामना गर्नु परिरहेको बताउनुभयो। उहाँले स्वाधीन, समुन्नत तथा समाजवाद उन्मुख अर्थतन्त्रको विकास गर्नु अहिलेको राष्ट्रिय कार्यभार भएको उल्लेख गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले सरकारको निरन्तरको प्रयास, निजी क्षेत्रसँगको अन्तर्क्रिया एवं समस्या समाधानका निम्ति गरिएका साझा प्रयास, प्रशासन संयन्त्रमा सुधार लगायतले समष्टिगत आर्थिक परिसूचकहरूमा महत्वपूर्ण सुधार आएको उल्लेख गर्नुभयो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अर्थतन्त्रमा देखिएका समस्या समाधानका लागि सामूहिक प्रयास आवश्यक रहेको बताउनु भएको छ। राष्ट्रिय सभाको हिजोको बैठकमा सुदृढ अर्थतन्त्र निर्माणका लागि अल्पकालीन, मध्यकालीन र दीर्घकालीन नीति र योजना निर्माण गरी प्रभावकारी कार्यान्वयन विषयको जरूरी सार्वजनिक महत्वको प्रस्तावमाथि छलफलमा उठेका प्रश्नको जवाब दिनुहुँदै अर्थमन्त्री डाक्टर महतले अर्थतन्त्रमा देखिएका समस्या समाधानका लागि अर्थतन्त्र चलायमान गराउन आफ्नो सम्पूर्ण प्रयास केन्द्रित गरेको बताउनुभयो। अर्थमन्त्री डाक्टर महतले कृषि, पर्यटन, ऊर्जा, पूर्वाधार विकास लगायतका क्षेत्रमा लगानी बढ़ाउन आवश्यक रहेकाले सरकारले त्यसका लागि पहल शुरू गरिसकेको उल्लेख गर्नुभयो। यसअघि बैठकमा त्यस सम्बन्धी प्रस्ताव पेश गर्नुहुँदै सांसद मदन कुमारी शाहले मुलुकमा लगानीको वातावरण बन्न नसकेका कारण अर्थतन्त्र ओह्रालो लागेको, नीतिगत भ्रष्टाचार रोक्न नसकेका कारण अर्थतन्त्र संकटमा पर्दै गइरहेको बताउनुभयो। प्रस्तावमाथिको छलफलमा भाग लिनुहुँदै सांसदहरूले कृषिमा उत्पादन बढ़ाउने योजनाहरू प्रभावकारी रूपमा कार्यान्वयनमा लैजानु पर्नेमा जोड़ दिनुभयो। सांसदहरूले नेपालको अर्थतन्त्रमा संरचनागत रूपमै समस्या रहेको, वैदेशिक व्यापार घाटामा रहेको, सरकारको आर्थिक संचितिको अवस्था ऋणात्मक हुनुले अर्थतन्त्रमा नकारात्मक प्रभाव परिरहेको बताउनुभयो। सांसदहरूले देशको आर्थिक परिसूचक चुनौतीपूर्ण अवस्थामा रहेकाले त्यसलाई सरकार र राजनैतिक दलहरूले गम्भीरतापूर्वक लिएर समस्या समाधान गर्नेतर्फ लाग्नुपर्ने बताउनुभयो। राष्ट्रिय सभाको बैठक आज दिउँसो 1 बजेका लागि बोलाइएको छ। राष्ट्रिय सभाको हिजोको बैठकले संसदीय सुनवाई समितिमा राष्ट्रिय सभाबाट रहने सदस्यहरूको नामलाई सहमति दिएको छ। बैठकले सांसदहरू जगप्रसाद शर्मा, देवेन्द्र दाहाल र रमेशचंद्र रायमाझीलाई संसदीय सुनवाई समितिमा मनोनित गर्ने सहमति दिएको हो। बैठकमा राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली अनुसार संसदीय सुनवाई समितिमा मनोनित गर्न सिफारिश गर्नुभएको थियो। प्रतिनिधि सभाको हिजोको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका तर्फबाट ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले आदिवासी जनजाति आयोगको तेस्रो वार्षिक प्रतिवेदन 2078-79 पेश गर्नुभयो। यसअघि बैठकमा उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले कार्यक्रममा जाने क्रममा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि ढुंगा मुढा भएको प्रति सरकारका तर्फबाट दुःख व्यक्त गर्नुका साथै त्यसको निन्दा गर्नुभयो। प्रतिनिधि सभाको हिजोको बैठकमा उपप्रधान एवं गृहमन्त्री श्रेष्ठले कानूनभन्दा बाहिर गएर गर्ने कुनै पनि हरकत रोक्न सरकार प्रतिबद्ध रहेको र आक्रमण प्रयासमा संलग्न एकजनालाई पक्राउ गरिएको र 2 जना प्रहरी घाइते भएको जानकारी दिनुभयो। गृहमन्त्री श्रेष्ठले नागरिकको सुरक्षा र अधिकारको रक्षा गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो।
कुनै पनि कोणबाट गैर संवैधानिक गतिविधि गर्ने, शान्तिपूर्ण गतिविधिको सट्टा अराजक गतिविधि गर्ने, कुनै पनि नेता, कार्यकर्ता वा नागरिकहरूको शान्तिपूर्ण आवत जावत, भेला, कार्यक्रमलाई अवरोध उत्पन्न गर्ने कुरालाई छुट दिन सकिँदैन। त्यसकारणले यो हामी सबैले धेरै संघर्ष गरेर, बलिदानीपूर्ण संघर्ष गरेर प्राप्त गरेको यो संघीय लोकतान्त्रिक गणतन्त्र र समाजवाद उन्मुख समावेशी लोकतन्त्र र त्यसलाई संस्थागत गरेको नयाँ संविधान रक्षा गर्न, त्यसलाई प्रभावकारी कार्यान्वयन गर्न र त्यसले प्रत्याभूत गरेको लोकतान्त्रिक अधिकारलाई स्थापित गर्न र अभ्यासमा जान दिन सरकार प्रतिबद्ध छ। त्यसकारणले शान्ति सुरक्षाको हकमा सरकारले पूर्ण प्रतिबद्धता व्यक्त गर्दछ र यस प्रकारको घटना हटाउनेतिर नलाग्न, यस प्रकारको गतिविधि नगर्न सरकार सबैमा अपील गर्दछ। सबै कुरा वार्ताद्वारा, संवैधानिक बाटोबाट, लोकतान्त्रिक बाटोबाट समाधान गर्न सकिन्छ, तर त्यसलाई छोडेर यस प्रकारको कुनै पनि गतिविधि गरिएमा त्यसलाई छुट दिन सकिने छैन। गृहमन्त्री श्रेष्ठले निरा पाण्डे आचार्यको हत्या सम्बन्धमा अनुसन्धान भइरहेकाले अब केही दिनमै त्यसको सत्य तथ्य सार्वजनिक हुने र दोषी पनि पक्राउ पर्ने जानकारी दिनुभयो। उहाँले मिटर ब्याजीको समस्या समाधानका लागि कानून ल्याउने तयारी भइरहेको र यसमा सरकार गम्भीरताका साथ लागिरहेको पनि बताउनुभयो। सांसदहरूले उठाउनु भएको नागरिकता समस्याका विषयमा गृहमन्त्री श्रेष्ठले दलहरूबीच सहमति गरेर नागरिकताविहीन नेपालीको समस्या समाधान गर्न सकिने बताउनुभयो। यसअघि हिजोको बैठक शुरू लगत्तै सांसदहरूले समसामयिक विषयमा धारणा राख्नुभयो। बैठकमा सांसद पदम गिरीले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली जाने कार्यक्रममा केही व्यक्तिहरूले ढुङ्गामुढा गरेको भन्दै सरकारको ध्यान आकर्षण गराउनुभयो। सांसदहरू गगन कुमार थापा र बिजुला कुमारी रायमाझीले हालै काठमाडौँको सरस्वती नगरमा व्यवसायी निरा पाण्डे आचार्यको हत्या भएको घटनामा संलग्न हत्यारा खोजी गरी सत्य तथ्य बाहिर ल्याउन र अपराधीलाई कठघरामा उभ्याउन सरकार समक्ष माग गर्नुभयो। सांसद प्रभु शाहले देशका विभिन्न स्थानमा भएका आगलागीका घटना र असिना पानीले बाली नालीमा क्षति पुगेका पीड़ितहरूको राहतका लागि माग गर्नुभयो। प्रतिनिधि सभाको अर्को बैठक भोलि शुक्रबार दिउँसो 1 बजेका लागि निर्धारण गरिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले स्वास्थ्य संस्था सञ्चालन सम्बन्धी मापदण्ड 2077 पालना गर्न सबै स्वास्थ्य सेवा प्रदायक निकायलाई निर्देशन दिएको छ। मन्त्रालयका उपसचिव एकदेव खनालद्वारा जारी परिपत्रमा सबै सरकारी, निजी, सामुदायिक प्रतिष्ठान तथा मेडिकल कलेजलाई विपन्न, असहाय र बेवारिस बिरामीका लागि निशुल्क उपचार सेवा उपलब्ध गराउन निर्देशन गरेको हो। परिपत्रमा बिरामीले संस्थाबाट सेवा प्राप्त गर्दा लाग्ने शुल्क, प्रक्रिया तथा अवधि समेत खुलाएको बिरामी बडापत्र अस्पतालको अग्रभागमा राख्न निर्देशन दिएको छ। परिपत्रमा स्वास्थ्य संस्थाहरूले सवारी साधनको पार्किङ शुल्क नउठाउन र जनशक्तिलाई न्यूनतम पारिश्रमिक उपलब्ध गराउन समेत निर्देशन दिएको छ। कोरोना भाइरसको संक्रमणबाट हिजो 1 जनाको निधन भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। हिजो 1634 जनामा गरिएको कोरोना परीक्षणमा 82 जनामा संक्रमण पुष्टि भएको छ। हाल देशभर सक्रिय संक्रमितको संख्या 361 रहेको छ भने उपचारपछि हिजो 65 जना घर फर्किएका छन्। मन्त्रालयले कोरोना भाइरसको संक्रमण बढ़दै गइरहेकाले खोप लगाउन सबैमा आग्रह गरेको छ। समाचार रेडियो नेपालबाट सुनिरहनु भएको छ। अब एकैछिन सूचना र सन्देश। नयाँ वर्ष 2080 को शुभ उपलक्ष्यमा समस्त नेपालीहरूमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै बैंकको 68औं वार्षिक उत्सवको सुखद अवसरमा मुलुकको समष्टिगत आर्थिक स्थायित्व मार्फत अर्थतन्त्रको दिगो विकास एवं सुरक्षित एवं सक्षम भुक्तानी प्रणालीको सबलीकरणका लागि आवश्यक मौद्रिक नीति निर्माण गरी सोको व्यवस्थापन र वित्तीय सेवाको पहुँच अभिवृद्धि गर्दै वित्तीय प्रणाली प्रति सर्वसाधारणको विश्वसनीयता अभिवृद्धि गर्ने र मुलुकले परिलक्षित गरेको आर्थिक विकासको लक्ष्य प्राप्तिमा सहयोग पुर्याउन सदा समर्पित रहने प्रतिबद्धता व्यक्त गर्दछौ। नेपाल राष्ट्र बैंक परिवार। अब बाँकी समाचार। राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्य अवस्था सुधारोन्मुख रहेको चिकित्सकहरूले बताएका छन्। भारतको नयाँ दिल्ली स्थित अल इण्डिया इन्स्टिच्यूट अफ मेडिकल साइन्सेस एम्समा उपचाररत राष्ट्रपति पौडेलको स्वास्थ्य सम्बन्धी केही परीक्षणको रिपोर्ट अझै आउन बाँकी रहेको चिकित्सकहरूले बताएका छन्। छातीको इन्फेक्सनका कारण त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगंजमा भर्ना भई लगातार एन्टिबायोटिक चलाउँदा पनि प्रभावकारी नभएपछि चिकित्सकहरूको सुझाव अनुसार राष्ट्रपति पौडेल भारतीय सरकारी अस्पताल एम्समा
उपचारका लागि जानु भएको थियो। राष्ट्रपति कार्यालयले एक विज्ञप्ति जारी गर्दै राष्ट्रपति संस्थालाई विवादमा पार्ने मनसायले केही संचार माध्यम तथा सामाजिक सञ्जालमा भ्रामक सूचना र दुष्प्रचारप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाबीच भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो भएको भेटवार्तामा राष्ट्रिय सभा अध्यक्षले रूसको संघीय संसदको उपल्लो सदनको निमन्त्रणामा भएको भ्रमणका बारेमा जानकारी गराउनु भएको थियो। संवैधानिक परिषद सम्बन्धी विधेयक पारित गरेर संसद अधिवेशन छिट्टै अन्त्य गर्ने विषयमा पनि छलफल भएको राष्ट्रिय सभा अध्यक्षको सचिवालयले जानकारी दिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी नेतृत्व र कार्यकर्तामा भएका असन्तुष्टिलाई पार्टीभित्रै छलफल गरेर समाधान गर्न आग्रह गर्नु भएको छ। झापाको बुद्ध शान्ति गाउँपालिकामा हिजो आयोजित कार्यक्रममा अध्यक्ष ओलीले एमालेको ग्रासरूट अभियान मार्फत पार्टीलाई चलायमान बनाउन सबै कार्यकर्तालाई आग्रह गर्नुभयो। अध्यक्ष ओलीले देशले भोगिरहेको वर्तमान समस्यालाई समाधान गर्नेतर्फ लाग्नुपर्नेमा जोड़ दिनुभयो। बागमती प्रदेशको चालू अधिवेशन गैरातीदेखि अन्त्य भएको छ। हिजो मन्त्री परिषदको निर्णय अनुसार प्रदेश प्रमुख यादव चन्द्र शर्माले बागमती प्रदेश सभाको चालू अधिवेशन अन्त्य गर्नु भएको हो। प्रदेश प्रमुख सचिवालयबाट बैठक अन्त्य भएको सूचना प्रदेश सभामा प्राप्त भएको प्रमुख सचिव कृष्ण हरि खड्काले बताउनुभयो। प्रदेश सभाको दोस्रो कार्यकालको पहिलो बैठक गएको पुस 18 गते बसेको थियो। यस वर्षको वसन्त ऋतुमा सगरमाथा आरोहणका लागि 400 भन्दा बढ़ी आरोहीले अनुमति लिएका छन्। पर्यटन विभागका अनुसार हिजोसम्म 42 आरोही समूहका 463 आरोहीले सगरमाथा आरोहणको अनुमति लिएका हुन्। पर्वतारोहण शाखाका अनुसार अब 2-3 जना नेपाली र केही विदेशी सगरमाथा आरोहणको अनुमति लिने प्रक्रियामा छन्। समग्रमा यो वर्षको वसन्त ऋतुमा करिब 470 आरोहीले अनुमति लिने विभागको अनुमान रहेको छ। अनुमति लिएका आरोही अहिले सगरमाथाको आधार शिविर र दोस्रो शिविरमा आरोहणको प्रतीक्षामा रहेका छन्। जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले नयाँ शैक्षिक सत्रका लागि 77 वटै जिल्लामा पाठ्य पुस्तक पुर्याएको जनाएको छ। सबै जिल्लामा पाठ्य पुस्तक पुगे पनि वितरणको काम भइरहेकाले केही विद्यालयमा सहज रूपमा पुग्न अझै केही दिन लाग्ने केन्द्रले जनाएको छ। केन्द्रका प्रबन्ध संचालक अनिल झाका अनुसार करिब 90% पाठ्य पुस्तक वितरण भइसकेको छ। केन्द्रलाई कक्षा 6 देखि 12 सम्मका लागि 1 करोड़ 50 लाख थान पुस्तक छाप्ने जिम्मा दिइएको थियो। राष्ट्रिय चिया तथा कफी विकास बोर्डले 27औं राष्ट्रिय चिया दिवस यही वैशाख 14 देखि 16 गतेसम्म मनाउने भएको छ। 3 दिनसम्म चिया प्रवर्धन सम्बन्धी विभिन्न कार्यक्रम गरिने दिवसमा चिया उत्पादक, किसान, प्रशोधक, उद्योगी, व्यवसायी, विक्रेता, उपभोक्ता, विभिन्न राष्ट्रबाट सहभागी हुने कूटनीतिज्ञ लगायत विशिष्ट व्यक्तिको सहभागितामा आज नेपाल पर्यटन बोर्डमा 4थो अन्तर्राष्ट्रिय चिया महोत्सव गरिनेछ। काठमाडौँमा हिजो आयोजित पत्रकार सम्मेलनमा बोर्डका कार्यकारी निर्देशक विष्णु भट्टराईले त्रिदिवसीय कार्यक्रम अन्तर्गत काठमाडौँमा चिया प्रदर्शनीका साथै नेपाली अर्थोडक्स चियामा लागू हुने ट्रेसाबिलिटी प्रणालीको प्रारम्भ गरिने जानकारी दिनुभयो। उहाँका अनुसार इलाममा चियाका बगैँचा अवलोकनका लागि भ्रमणका साथै नेपाली र विदेशी चिया व्यापारी बीच शिष्टाचार व्यापारिक बैठक गराइनेछ। यस वर्ष गुणस्तर, निर्यात र आर्थिक उपार्जन बढ़ाउँ, चिया क्षेत्रलाई राष्ट्रको समृद्धिसँग जोडौं भन्ने मूल नाराका साथ यो दिवस मनाउन लागि हो। विक्रम सम्वत 1920मा इलाममा चिया खेती शुरू भएको भए पनि झापा, पाँचथर, धनकुटा र तेह्रथुम जिल्लालाई विक्रम सम्वत 2039मा चिया क्षेत्रका रूपमा घोषणा गरी सरकारी तवरबाटै व्यावसायिक चिया खेतीको प्रवर्धन गरिएको पाइन्छ। पर्वतका स्थानीय तहहरूले सामुदायिक विद्यालयमा विद्यार्थीको आकर्षण बढ़ाउन विभिन्न कार्यक्रम ल्याएका छन्। रोशन तिवारीको रिपोर्ट। पर्वतको पैयौं गाउँपालिकाले चालू शैक्षिक सत्रमा गाउँपालिकाका जनप्रतिनिधि, शिक्षक र कर्मचारीलाई आफ्ना बालबच्चालाई सामुदायिक विद्यालयमै भर्ना गर्ने अभियान चलाएको छ। यो कार्यक्रम प्रभावकारी रूपमा सञ्चालन भइरहेको बताउनुहुन्छ पैयौं गाउँपालिका 5 का वडाध्यक्ष निर्भीक नारायण भुर्तेल। सबै कर्मचारी र यहाँका जनप्रतिनिधिहरू सबैले अब सामुदायिक विद्यालयमा चाहिँ पढाउने भन्ने चाहिँ साझा धारणा छ र सबैजना चाहिँ प्रहरहरू, शिक्षक साथीहरू, गाउँपालिकाका कर्मचारीहरू र जनप्रतिनिधि
जनप्रतिनिधिले चाहिँ अहिले पालिकाको सामुदायिक स्कुलमा भर्ना गरेको अवस्था छ। सामुदायिक स्कुलहरूमा भर्ना कार्यक्रम बढेको छ। अहिले कसैलाई विश्वास नभएका नागरिकहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ विश्वास दिलाउनको लागि आगामी वर्षमा चाहिँ सामुदायिक शिक्षामा चाहिँ सुध्रियो है भन्ने पार्ने चाहिँ हाम्रो मेन लक्ष्य छ। कुस्मा नगरपालिकाले सामुदायिक विद्यालयबाट एसईमा 3.65 जीपीए भन्दा बढी ल्याउने विद्यार्थीलाई मासिक भत्ता दिने कार्यक्रम ल्याएको छ। यस्तै प्रहलाई भत्ता, ईसीडी शिक्षकको तलबमान वृद्धिदेखि विद्यालयको प्रविधिमा सुधारका कार्यक्रम ल्याइएको छ। कुस्मा नगरपालिकाका शिक्षा शाखाका प्रमुख विष्णु प्रसाद तिवारी सामुदायिक विद्यालयमा पठन पाठन गरेर एसईमा जीपीए 3.65 वा सो भन्दा माथि ल्याउने विद्यार्थीहरूलाई वार्षिक रूपमा 30,000 रुपियाँ विद्यार्थीको खातामा हामीले यो पैसा राखिदिई पनि सकेका छौं। प्रह भत्ता दिने गरेका छौं। विद्यालय कर्मचारी ईसीडीका शिक्षकहरूलाई थप गरेर दिएका छौं। सेनिटरी प्याडको व्यवस्था गरेका छौं। जलजला गाउँपालिकाले सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीलाई निशुल्क होस्टलको व्यवस्था गरेको छ। पालिका भरका सामुदायिक विद्यालयका विद्यार्थीलाई छात्रवृत्ति उपलब्ध गराउनेदेखि शिक्षकलाई प्रविधिमा दक्ष बनाउने पालिकाको तयारी रहेको बताउनुहुन्छ अध्यक्ष राजु प्रसाद आचार्य। अहिले प्रारम्भिक चरणमा यो सेसनदेखि 11-12लाई चाहिँ पालिका भरिका विद्यार्थीहरूलाई गाउँपालिकाले होस्टेलको व्यवस्थापन गरेर 11-12लाई चाहिँ अस्थायी रूपमा एउटै विद्यालयमा पढाउने तयारी गर्दैछौँ। गाउँपालिकाको एकीकृत शैक्षिक क्यालेण्डर चाहिँ प्रकाशित हुँदैछ। सबै गाउँपालिका भरिका 44वटै सामुदायिक विद्यालयमा एकै प्रकारको पोस्ट चाहिँ अगाडि बढ्ने कार्यक्रमहरू तयार गरेका छौँ। सामुदायिक विद्यालय प्रति समुदायको विश्वास नहुँदा विद्यार्थी संख्या घट्दो क्रममा छ। पालिकाहरूले थालेको अभियानले अभिभावक र विद्यार्थीहरूको विश्वास जितेर खाली हुँदै गएका विद्यालयमा फेरि विद्यार्थी फर्किने अपेक्षा गर्न सकिन्छ। रोशन तिवारी, रेडियो नेपाल, पर्वत। समाचार रेडियो नेपालबाट सुनिरहनु भएको छ। अब केही अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति जो बाइडेन र दक्षिण कोरियाका राष्ट्रपति युन सुक योल बीच रक्षा सम्बन्धी महत्वपूर्ण सहमति भएको छ। सहमति अनुसार अमेरिकाले दक्षिण कोरियाको रक्षाका लागि आणविक हतियार भएको पनडुब्बी तैनाथ गर्नेछ। त्यसै गरी उत्तर कोरियामाथि आणविक हतियार प्रहार गर्न पर्ने परिस्थिति आएमा त्यसको योजनामा अमेरिकाले दक्षिण कोरियालाई समावेश गराउने सहमति गरेको अन्तर्राष्ट्रिय समाचार संस्था बीबीसीले जनाएको छ। दक्षिण कोरिया आफै आणविक हतियार नबनाउन सहमत भएको छ। द्वन्द्वग्रस्त सुडानबाट 10,000 भन्दा बढ़ी मानिस कास्ट्रोल र अर्केनको स्थल सीमा पार गर्दै छिमेकी मुलुक इजिप्ट पुगेका छन्। इजिप्टको जनरल अथोरिटी फर ल्याण्ड एण्ड ड्राई पोर्ट्स जीएएलडीपीले एक विज्ञप्ति जारी गरी द्वन्द्वग्रस्त सुडानबाट करिब 5 दिनमा 10,000 भन्दा बढ़ी मानिस भागेर इजिप्ट पुगेको जनाएको हो। अप्रिल 21 देखि 25 को बीचमा कास्ताल हुँदै 1,297 जना इजिप्ट गएका थिए भने अन्य 8,897 जना अर्किन हुँदै इजिप्ट प्रवेश गरेको विज्ञप्तिमा उल्लेख छ। गत अप्रिल 15मा सुडानी सेना र अर्धसैनिक र्यापिड सपोर्ट फोर्सेस बीच राजधानी खार्तुम र अन्य सुडानी क्षेत्रमा भीषण युद्ध भएको थियो। सुडानको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार सुडानमा अहिलेसम्म 400 भन्दा बढ़ी व्यक्तिको मृत्यु भइसकेको छ भने 4,000 भन्दा बढ़ी घाइते भएका छन्। सुडानबाट आफ्ना कूटनीतिज्ञ र नागरिकलाई सुडानभन्दा बाहिर निकाल्ने लागि परेका समय युद्धरत पक्षहरू सोमबार मध्यरातदेखि 3 दिने युद्ध विरामका लागि सहमत भएका छन्। भारतको छत्तीसगढ़ राज्यमा प्रहरीको गाड़ीले जमिर मुनि बिछाइएको विस्फोटक पदार्थलाई ठक्कर दिँदा त्यसमा सवार 10 जना प्रहरी र एक चालकको मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरीले उक्त घटनालाई सन् 1960 को दशकमा शुरू भएको माओवादी विद्रोहीको संलग्नताको आशंका गरेको छ। दन्तेवाड़ा जिल्लामा विद्रोहीको गतिविधिको अनुसन्धान गर्ने मिशनबाट फर्केका प्रहरी समूहको मृत्यु भएको समाचारमा जनाइएको छ। अब आर्थिक समाचार। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले विदेशी लगानी र प्रविधि भित्राउने वातावरण बनाउन सरकार लागि परेको बताउनु भएको छ। गोल्छा ग्रुपले बुधबारबाट कोरियन प्रविधिको सामसुङ टेलिभिजनको उत्पादन गरी बिक्री शुरू गरेको समारोहमा मन्त्री रिजालले त्यस्तो धारणा व्यक्त गर्नु भएको हो। कोरियाले नेपाली युवालाई रोजगारी दिनेदेखि नवीनतम प्रविधिको विकासमा वर्षौंदेखि नेपाललाई सहयोग गर्दै आएको उद्योग मन्त्री रिजालले उल्लेख गर्नुभयो। नेपालमा नै कोरियाली प्रविधिको टेलिभिजन उत्पादनले व्यापार घाटा घट्नुका साथै नेपालमा रोजगारी समेत बढ्ने र विदेशी प्रविधि भित्राउन सहयोग पुग्ने समेत मन्त्री रिजालले उल्लेख गर्नुभयो। गोल्छा ग्रुपले कोरियाको सामसङ कम्पनीसँगको सहकार्यमा नवलप्रासीको रामग्राम नगरपालिका वार्ड नम्बर 11 मा उत्पादन गरेर सामसङ टिभीको बिक्री वितरण शुरू गरेको हो। कार्यक्रममा रामग्राम नगरपालिकाका नगर प्रमुख धनपत यादवले नगर क्षेत्रमा लगानी मैत्री वातावरण बनाउन आफूहरू प्रतिबद्ध रहे पनि 3 तले सरकारको समन्वय अभावमा नीति बाजिने गरेको उल्लेख गर्नुभयो। देशकै प्रमुख भन्सारको रूपमा रहेको एकीकृत भन्सार जाँच चौकी आईसीपी वीरगंज र
सिरसिया सुक्खा बन्दरगाह भन्सार कार्यालयले चालू आर्थिक वर्षको 9 महिनामा 1 खर्ब 82 अर्ब 57 करोड़ 22 लाख रुपियाँ राजस्व असुली गरेका छन्। अर्थ मन्त्रालय भन्सार विभागले आईसीपी भन्सारलाई 9 महिनाको अवधिमा 1 खर्ब 91 अर्ब 3 करोड़ 64 लाख 11 हजार राजस्व उठाउने लक्ष्य तोकेको भए पनि आयात निर्यात व्यापार प्रभावित भएसँगै वीरगञ्ज भन्सारको राजस्व असुलीमा गिरावट भएको प्रमुख भन्सार प्रशासक राजेन्द्र प्रसाद चुडालले जानकारी दिनुभयो। वीरगञ्ज भन्सार कार्यालयले 9 महिनामा तोकिएको लक्ष्य भन्दा झण्डै 39.73% 75 अर्ब 90 करोड़ 29 लाख कम राजस्व असुली भएको छ। यसै गरी चालू आर्थिक वर्षको 9 महिनामा सिरसिया सुक्खा बन्दरगाह भन्सारले 67 अर्ब 43 करोड़ 86 लाख 95 हजार राजस्व असुली गरेको छ। बीमा कम्पनीलाई न्यूनतम चुक्ता पुँजी कायम गर्न दिइएको समय सीमा 3 महिना थप भएको छ। नेपाल बीमा प्राधिकरणले बीमक दर्ता तथा बीमा व्यवसाय सञ्चालन सम्बन्धी निर्देशिका 2073 लाई संशोधन गरेर नयाँ निर्देशिका जारी गर्दै चुक्ता पुँजी कायम गर्ने सीमा असार मसान्तसम्म पुर्याएको हो। विक्रम सम्वत 2079 चैत मसान्तसम्म चुक्ता पुँजी कायम गर्न नसक्ने बीमकले मनासिब कारण सहित निवेदन दिएमा प्राधिकरणले निर्देशिका बमोजिमको चुक्ता पुँजी 2080 असार मसान्त भित्र कायम गर्ने गरी म्याद थप गर्न सक्ने संशोधित निर्देशिकामा भनिएको छ। हाल सञ्चालनमा रहेका 17 जीवन बीमा कम्पनी मध्ये एउटा र 16 निर्जीवन बीमा कम्पनी मध्ये 3ले मात्रै चुक्ता पुँजी पुर्याएको प्राधिकरणले जनाएको छ। नेपाली शेयर बजारमा बुधबार दोहोरो अंकको गिरावट भएको छ। बुधबार बजारको परिसूचक 13.68 अंकले घटेर 1892 को बिन्दुमा कायम भएको छ। यस दिन 264 कम्पनीहरूका 25,71,202 किता शेयरहरू 84 करोड़ 70 लाख 28 हजार रुपियाँमा किनबेच भएका छन्। मुन्सिम हाइड्रोपावर लिमिटेडको शेयर बाँडफाँड भएको छ। एनआईसी एसिया क्यापिटल लिमिटेडले यही वैशाख 4 देखि 7 गतेसम्म सर्वसाधारणका लागि निष्कासन गरेको 9,94,114 किता साधारण शेयर बाँडफाँड गरेको हो। 11,74,228 जना आवेदकबाट 1 करोड़ 25 लाख 81 हजार 270 किता शेयर किन्नका लागि आवेदन परेको थियो। आर्थिक समाचारका साथमा भुवन आचार्य। अब खेल समाचार। ओमानले एसीसी प्रिमियर कप क्रिकेटको सेमिफाइनलमा स्थान पक्का गरेको छ। त्रिवी क्रिकेट मैदान कीर्तिपुरमा बुधबार भएको खेलमा साउदी अरबलाई 72 रनले पराजित गर्दै सेमिफाइनलमा स्थान पक्का गरेको हो। 367 रनको लक्ष्य पछ्याएको साउदी अरबले 46.5 ओभरमा सबै विकेट गुमाएर 294 रन मात्रै बनाउन सक्यो। ओमनको अहिले 6 अंक रहेको छ भने नेपालको 5 अंक रहेको छ। यो समूहबाट नेपाल पनि सेमिफाइनलमा पुगिसकेको छ। नेपालको एक खेल बाँकी रहेको छ। समूह चरणको अन्तिम खेलमा बिहीबार नेपालले कतारसँग खेल्दैछ। कीर्तिपुर स्थित ट्यू क्रिकेट मैदानमा हुने खेल बिहान 9 बजीबाट शुरू हुनेछ। नेपाल र कतार बीच अहिलेसम्म एक खेल भएकोमा नेपाल अपराजित रहेको छ। नेपाल र कतार बीचको एक मात्र भेट 2008 मा यूएईमा आयोजना भएको एसीसी ट्रफी एलिटमा भएको थियो। खेलमा नेपालले 7 विकेटले जितेको थियो। अर्को खेलमा यूएई सेमिफाइनलमा प्रवेश गरेको छ। बहरानलाई 8 विकेटले हराउँदै यूएई सेमिफाइनलमा पुगेको हो। जितका लागि पाएको 117 रनको लक्ष्य यूएईले 27.4 ओभरमा पूरा गर्यो। त्यसअघि मूलपानी मैदानमा टस जितेर पहिला ब्याटिङ गरेको बहरान 40.5 ओभरमा 116 रनमा अलआउट भएको थियो। 3 स्टार क्लब र मछिन्द्र फुटबल क्लबले शहीद स्मारक ए डिभिजन लीगमा बराबरी खेल्दै अंक बाँडेका छन्। 3 स्टार र मछिन्द्रले गोलरहित बराबरी खेल्दै अंक बाँडेका हुन्। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा बुधबार भएको प्रतिस्पर्धात्मक खेलमा दुवै टोलीले गोलका केही अवसर सिर्जना गरे पनि सदुपयोग गर्न नसक्दा खेल बराबरीमा टुंगियो। यस बराबरीसँगै दोस्रो स्थानमा रहेको 3 स्टारको 12 खेलमा 22 अंक पुगेको छ। 3 स्टारको 12 खेलमा 17 अंक पुगेको छ। अर्को खेलमा सातदोबाटो युथ क्लबले फराकिलो जित निकालेको छ। च्यासल मैदानमा बुधबार सातदोबाटोले संकटा क्लबलाई 4-0 गोल अन्तरले हराएको हो। सातदोबाटोको जितमा विलियम एसिड्यू र दीपक सिंह ठकुरले 2-2 गोल गरे। नेपाल खेलकुद पत्रकार मञ्च गण्डकीले पोखरामा आयोजना गर्न लागेको 7औं सशस्त्र पोखरा स्पोर्ट अवार्डको मनोनयन सार्वजनिक गरेको छ। पोखरामा बुधबार पत्रकार सम्मेलनको आयोजना गरेर मञ्चले 4 विधामा मनोनयन पर्न सफल भएका 3 जना खेलाडी र प्रशिक्षकको नाम सार्वजनिक गरेको हो। वर्ष खेलाडीमा पुरुषतर्फ क्रिकेटका करण केसी, आर्चरीका गंगबहादुर कुँवर र टेनिसका प्रदीप खड्का रहेका छन्। वर्ष खेलाडी महिलातर्फ आर्चरीकी रुजिना थापा मगर, फुटबलकी सावित्रा भण्डारी र आइटिएफ तेक्वान्डोकी सुस्मिता थापा मगर रहेका छन्।
अजय बम। अब मौसम आज सुदूरपश्चिम र कर्णाली प्रदेश लगायत देशका पहाड़ी भागमा आंशिक बदली रही सुदूरपश्चिम लगायत कर्णाली र गण्डकी प्रदेशका पहाड़ी भागका केही स्थान र अन्य प्रदेशका पहाड़ी भागका 1-2 स्थानमा मेघ गर्जन र चट्याङ सहित वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 28.2 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 13 डिग्री सेल्सियस। अहिले बिहानको सापेक्षिक आर्द्रता 86%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 26 देखि 28 डिग्री सेल्सियसका बीच रहने अनुमान छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 5:28 भयो भने सूर्यास्त भरे साँझ 6:35 हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा जस्ता मानव विकास सूचकांकमा महत्वपूर्ण उपलब्धि हासिल भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। अर्थतन्त्रमा देखिएका समस्या समाधानका लागि सबैको सामूहिक प्रयास आवश्यक रहेकोमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको जोड़। स्वास्थ्य संस्था सञ्चालन सम्बन्धी मापदण्ड 2077 पालना गर्न स्वास्थ्य सेवा प्रदायक निकायलाई स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको निर्देशन। यस वर्षको वसन्त ऋतुमा सगरमाथा आरोहणका लागि 400 भन्दा बढ़ी आरोहीले अनुमति लिएको पर्यटन विभागद्वारा जानकारी। र अमेरिकी राष्ट्रपति र दक्षिण कोरियाई राष्ट्रपति बीच रक्षा सम्बन्धी महत्वपूर्ण सहमति। सुन्दै हुनुहुन्थ्यो रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सकियो। 8 बजे अंग्रेजीमा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।